अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। राजनीतिज्ञ मात्रै होइन, राजनीतिमा सामान्य रुचि राख्नेहरूमाझ प्रधानमन्त्री केपी शर्मा ओलीको संदिग्ध राजनीतिक चरित्र पर्दाफास भइसकेको छ। सामान्यतया पहिलो हुने जित्ने र समानुपातिकको मिश्रित निर्वाचन पद्धति भएको मुलुकमा कुनै एकल पार्टीले बहुमत हासिल गर्न हम्मे पर्छ। तर नेपालमा भने दुई वामपन्थी पार्टीको चुनावी तालमेल हुनासाथ वाम पक्षमा लहर नै सिर्जना भयो र उनीहरूले सहज बहुमत हासिल गरे। ओली प्रधानमन्त्री बने, तर दुनियाँलाई चकित पार्दै उनी केही दिन भित्रै अति दक्षिणपन्थी लोकप्रियतावादी राजनीतितर्फ उन्मुख भए। यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीको सहयोगमा उनले आफूलाई सत्ता सिंहासनमा पुर्याउने पार्टी छिन्न भिन्न पारे। आफ्नो माओ पार्टी एमालेलाई विभाजनमा धकेले। अब अपार संघर्ष र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई सिद्ध्याउन लागेका छन्, जसलाई एक हिसाबले प्रतिक्रान्ति भन्न सकिन्छ। सर्वसत्तावादी चिन्तनको स्रोत के हो? प्रधानमन्त्री ओलीले 2074 सालमा सरकार बनाउन साथ संसदमा प्रस्तुत गरेको प्री बजेट सिद्धान्तले वामपन्थीलाई होइन, नव उदारवादी बजार अर्थतन्त्रलाई निरन्तरता दियो। भलै वामपन्थी कार्यकर्ता, शुभेच्छुक तथा मतदाताको खपतका लागि उनले मार्केट सोशलिज्म शब्द बजारमा छर्दै गरे, ताकि चिनिया अर्थतन्त्रमा आर्थिक मोडल मुलुकमा नेपाली विशेषता अनुसार लागू गरिरहेको प्रचार होस्। सरकारले नीति कार्यक्रम र बजेट प्रस्तुतले चिनिया मोडलको के कुरा संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुक्तताको भाका पनि टिप्न खोजेको भेटिँदैनथ्यो। नीति तथा कार्यक्रममाथि प्रमुख प्रतिपक्षले सदनमै खुला सहमति जनायो भने बजेटमाथि कांग्रेस आबद्ध अर्थशास्त्रीहरूले खुलेर प्रशंसा गरे। उपलब्ध कार्यक्रम प्रस्तुतिलाई हेर्दा फ्रेन्च सोशलिस्ट जान पिया सेभेनामेन्टको प्रसिद्ध भनाइ याद दिलाउँथ्यो। फ्रान्सवा मित्राको सोशलिस्ट पार्टी सत्तारूढ भएपछि कसरी दक्षिणपन्थी तर्फ लम्कियो भनेर उनले द ओल्ड द क्राइसिस द न्यू शीर्षक किताबमा लेखेका थिए। सारमा मित्राको शासनलाई बुर्जुवाहरूको वफादारीको व्यवस्थापनको संज्ञा दिँदै उनले लेखे, यदि कुनै वामपन्थी सरकारमा पुगिहाल्यो भने उसले आफ्नो कार्यक्रम लागू गर्दैन। आर्थिक संकटलाई कसरी टार्ने भन्ने बारे उसँग कुनै योजना हुँदैन। स्क्यान्डेनेभियन सामाजिक समाजवादीहरूको जस्तो दीर्घकालीन राज गर्ने आन्तरिक वातावरण तयार पार्ने ढङ्ग तिनीहरूमा हुँदैन। त्यसले गर्दा तिनीहरू समाजमा सर्वत्र बदनाम हुन पुग्छन् र सत्ताबाट बाहिरिन्छन्। सत्ताबाट तिनीहरू मात्र बढारिन्छन्। भावी पुस्तालाई सत्तारूढ हुने बाटो पनि सदा सर्वदाका लागि बन्द गरिदिन्छन्। यसैबीच सरकारले 15 जेठमा अध्यादेश मार्फत सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेटको 179 बुँदामा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खनिजजन्य गिटी बालुवा ढुङ्गा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने उल्लेख गरेको छ। निकासी गर्न खनिजजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोप समेत निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्थाको पनि घोषणा गरेको छ। यससँगै खनिजजन्य निर्माण सामग्री उत्खनन र बिक्री साथै चोरी संरक्षणका विषयमा सतहमा आएका छन्, जसमा केही विषयगत कुरा राख्ने प्रयास यहाँनिर हुनेछ। जमिनको सतह वा भूगर्भ भित्र पाइने पेट्रोलियम र ग्यास पदार्थ बाहेक कुनै निश्चित भौतिक गुण तथा तत्त्वको रासायनिक सम्मिश्रण युक्त अप्राङ्गारिक पदार्थलाई खनिज पदार्थ भन्ने गरिन्छ। खनिजजन्य निर्माण सामग्रीमा खानीबाट उत्खनन गरेर उत्पादित विभिन्न केले वा बलौटो, चट्टान,
डोलोमाइट, क्वार्जाइट, ग्रेनाइट, सिलेट आदि जस्ता खनिजबाट बनेका ढुङ्गा, गिटी, बालुवा वा माटो समेतलाई भन्ने गरिन्छ। हिमालयको सबैभन्दा कान्छो पर्वत श्रृङ्खला चुरे पर्वत हो, जसलाई संस्कृतमा मानक पर्वत र अंग्रेजीमा सिलवालिक भनेर चिनिन्छ। करिब 1,60,00,000 देखि 52 लाख वर्ष अगाडिको समयमा तत्कालीन लगभग पृथ्वीकै ठूलो खाडीमा क्रमशः हालको समथर तराई जस्तै गरी उच्च पहाडबाट आएका नदीले थुपारेको माटो, बालुवा, गिटी जस्ता थेक्रोले बनेको कमजोर चुरे पर्वत हिमालय श्रृङ्खलाको दक्षिणमा समथर भावरसँग जोडिएर पश्चिममा इन्दुस नदीदेखि पूर्वमा ब्रह्मपुत्र नदीको नजिकसम्मै फैलिएको छ।